लो भरपूर गाली गरौँ त यो मान्छेलाई भन्ने के गाली गरौँ त हामीलाई कति बेर कुरा छ यहाँ आधी घन्टा हिलो आएकोमा धनेर कुटपास गर्नुपर्छ सजाय त भोग्नु पर्यो यही उचालेर हो बस्नु तले मलाई पनि घम्पानीले गरे लग्यो हेलो एन्ड नमस्ते सबैजनालाई मेरो ब्लगमा स्वागत छ अनि म्युजिक भिडियो कसले हेर्नुभयो भएन के कस्तो लाग्यो कुन पार्ट राम्रो लाग्यो त्यो पनि औँलाइदिनु होला म्युजिक भिडियो हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा म्युजिक भिडियोको लिङ्क राखिदिएको छु त्यहाँबाट पनि डाइरेक्ट भिजिट गर्न सक्नुहुन्छ अनि हाम्रो मम्मीलाई चाहिँ के पार्ट राम्रो लाग्यो अरे त्यसमा के चाहिँ राम्रो लाग्यो त्यहाँ मम्मीले चाहिँ यो कतिचोटि हेरिसक्नु भयो क्या होइन धेरैचोटि हेरिसक्नु भयो अनि मम्मीलाई चाहिँ खाटामा पसेको चाहिँ धेरै राम्रो लाग्यो अरे हाँसेको हाँसेँ भन्नुहुन्छ त्यहाँ पुग्ने बित्तिकै हाँस्ने क्या मम्मीले सो गाइज अनि धेरैजनाले सपोर्ट गर्नुभएको छ फेसबुक मेसेन्जरतिर धेरैले सेयर गरिदिइराख्नु भएको छ होइन अब मेरो मलाई चिन्नुहुने साथीहरूले अथवा मोडललाई चिन्नुहुने साथीहरूले अथवा भयो डाइरेक्सन प्रड्युसर सब हुन्छ नि इन्टायर टिमको आफन्तहरूले सबजनाले हुन्छ नि हाम्रो गायक कम्पोजर कर्णराज सरले पनि सक्दो हुन्छ नि इन्टायर टिममा पुऱ्याउने इन्टायर टिमको मेहनतलाई सबको सामु पुऱ्याउने कोसिस गर्नुभएको छ एकदमै धेरै नै प्रफिट हुन्छ नि भिडियोले हुन्छ नि भ्युज गेन गरिरहेको छ लाइक कमेन्ट त्यही अनुसारको आइरहेको छ धेरैले माया गरिदिनु भएको थियो होइन एकदमै धेरैजना एक्साइटेड भएर हेरिदिनु भएको छ हिजोको भ्लग युट्युबमा आएको अरे यो म्युजिक भिडियो युट्युबमा आएको बेलामा त झन् सो गाइज अनि त्यसकै बाबजुद पनि हजुरहरू सबैजनालाई मनैदेखि थ्याङ्क यू सो मच भन्नुपर्ने हुन्छ र टिकटक बनाएर पनि साथ दिनुहोला युट्युबमा रिल्स पनि बनाइदिनु होला अनि फेसबुकमा पनि रिल्स बनाइदिनु होला अनि इन्स्टाग्राममा पनि रिल्स बनाइदिनु होला रिल्स बनाएर पनि सपोर्ट गर्न सक्नुहुन्छ तपाईँहरूले होइन सो गाइज त्यही नै भन्न चाहन्छु आज चाहिँ जस्ट शनिबारको दिन रहेको छ र म चाहिँ यहाँ बाइक लिएर अहिले चाहिँ बाहिर निस्किनु लागेको होइन अनि गाउँको दाईहरू पनि भाइहरू पनि भेट हुन्छ आज अनि बाहिरतिर दाई भाइहरूसँग भेट्नु भन्छ अनि हामी त्यतातिर पनि गएर रिल्सहरू बनाउँछौँ होइन अनि अहिले चाहिँ भने जस्तो म चाहिँ बाहिर निस्केँ बसोपट्टिमा म गरौँ न आइहाल्छु तिन चार घन्टामा त गाइज म चाहिँ हिँडेँ रुमबाट होइन अनि अब यहाँ अगाडि ठोएको चौकमा सोबिन भाइले पर्खिरहेको छ मलाई उसले नै सायद बाइक लिएर होला होइन अब जान्छ हामी सन्तोष दाईलाई भेट्न तिमी पनि यतिर होइन अर्को कुरा अनि गाइज तपाईँहरूले भन्नुहुन्थ्यो कि धेरैजनाको कमेन्ट थियो म्युजिक भिडियो हाल्नु बित्तिकै त किन भ्लगहरू हालेको एक दुई दिन म्युजिक भिडियोलाई टाइम दिनु नि भनेर भन्नुहुन्थ्यो तर केही फरक पर्दैन होइन मान्छेले एकै दिनमा दस बाह्रवटा भिडियोहरू त हाल्छन् होइन हामीले त हामीले दिनकै एउटा दुईवटा मात्रै हालेको छ त्यस्तो चाहिँ केही फरक पर्दैन म्युजिक भिडियो हालेर त जसमा चोकमा चाहिँ आइसकेँ सुबिन भाइ कता हो कता वेट गरिरहेको छ मलाई भाइले सुबिन भाइ यहाँलाई चाहिँ केटोको बाइक ल चट लगाएर ओहो नमस्कार है नमस्कार के छ मेरो भाइ आरामै के भयो भाइ ए ल निस्क्यौँ साइड लाइट त छैन त साइड लाइट राम राम के भएन तिरायो पैसा तिराएको ला खत्तम हो यस्तै त हुन्छ त खतरनाक पो भन्छ त ल ल सन्तोष दाइ त आइसक्यो अरे जम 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 होइन होइन हिँड म त कुदाउनु सक्दिनँ बिस्तारै जानुपर्छ हावा खाँदै खाँदै गर्मीमा किन रन किने होइन बिस्तारै जाने आरामले चुवाक देखिएको छ त यार सुन भाइलाई त बाइक र हेलमेटले त ओहो हुन त साथीहरू हिरोभन्दा त कम छैन त्यही पनि यार एकदमै कम्फर्टेबल तरिकाले हुन्छ नि चलाउने क्या बाइकहरू पनि ओहो हो भरे यो म सर्ट क्लिप हालिदिन्छु तिमीलाई यो क्लिप भरे हालिदिन्छु नेपालको फर्स्ट ओभर फ्लाइ अरे
So guys, finally I put you come on, someone here. Tinkuni, I put you Tinkuni. You have a bike story on someone, some of another. Are you cosplay? I'm a child. You are something like what? Bhuvan? Yeah, okay. ए लजाउन त अब कता हो फोन नै फोन नगरी आए रिसाए होला पानी पर्यो भने कस्तो बिजो बाइक त भित्र ल्याएको भए पनि हुन्थ्यो क्यारो त ए यहाँ छ साथीहरू आई म्याट के भन्दैछ नि त यहाँ के भन्दैछ त नमस्कार ए नमस्कार मेरो दाइ नमस्कार ठिक छ मेरो दाइ आरामै हुनुहुन्छ यता हाम्रो भुवनको भतिज के छ भाइको खबर के पो नाम त अर्जुन ए ल ल ल कति बेला आइपुग्नु भयो कुरै धेरै भयो दाइ राम राम अनि बाइक लिएको के हो नै यस्तै त अन्त के को व्यस्त हो न लडेर बसिरहेको थियो रुममा ठ्याक्कै सुबिनले फोन गरे म्यासेज गरे अनि त्यस पछाडि हिजो नि प्लानिङ भएको थियो म निस्किने कुरा चाहिँ गरिरहेको थिएँ ठ्याक्कै सुबिन पनि पो जाने भने ल त्यसो भए सँगै जाउँ भनेर नि स्टाइलिस्ट बनाएको रहेछ यार स्टाइलिस्ट बनाएको रहेछ के खतरा जाउँ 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 ल रेडी लगाएछ हामी चाहिँ अब निस्क्यौँ यहाँबाट तिनवटा एनएक्स र एउटा 220 लिएर चारैतर्फ हाम्रो त्यहाँनिर चाहिँ एकिन भाइसँग पनि भेट हुने भयो एकिन भाइले निम्त गरे हामी हिँड्यौँ नि ओहो हावा हुन्डरी हामी रुँगेर बसिरहेको छौँ तपाईँको बाइक चाबी यही रहेछ चाबी हामी त्यही भएर निकालिदिउँ भनेर थाहा भएन है सर गाइस हामी यहाँ चाबेलमा आएर पनि यो मान्छेलाई भेटिसक्यो यो मान्छेले मलाई भेट्न खोजेको अहिले दिएको होइन के अरे भाइ तिम्रो के ढोक दिने त यो अर्को भिडियोमा चाहिँ अब म आउनु पऱ्यो है भाइको गुनासो थियो एकदमै म्युजिक भिडियो मलाई नजाएन भने अर्कोचोटि मजाले नगाउँछु एकदमै हाँसेको मान्छे पछाडि हाल्नु भरपुर गाली गरौँ त यो मान्छेलाई हामीलाई कति बेर कुरा छ यहाँ आधी घन्टा अब यो दिन भाइ सडिने भयो नि त यति बेला आएर जोतिसक्यो दाइ यो जोतिसक्नु भयो त्यो हिलोमा जोत्न सक्दैन है यो ऊ भयो क्या यो के भन्छ यसको यो उसमा ए सो म रुममा आइसकेको थिएँ अनि यहाँनिर खेतमा चाहिँ खनजोत कार्यक्रम हुँदै रहेछ नि त यता जोतिसकेछ अनि जस्ट म चाहिँ अहिले आइपुगेर नि म चाहिँ अहिले बाहिर निस्किँदा कहाँ हुनुहुन्छ भनेदेखि गोरु पिसाउनु चोकतिर जाँदा होइन अनि बाइकमा यहाँनिर चट्टो लगाएर गरिसकेँ यो कति केजी होला यो 15-16 केजी कति होला यो पिसाएर ल्याउनु पऱ्यो होइन पानीले कुटेर झन्डै मारेन अन्त साथीहरूसँग दाइहरूसँग हुँदाखेरि है बस्यो पानी रह्यो अनि कता कुदिहाल्यो क्या अनि भिडियो बनाउँदै आउनु पऱ्यो भने चाहिँ पानी परेर भएन त्यही भएर त्यति गाईले यो पिसाएर ल्याएँ होइन सो गाइज म फाइनली रुममा आइसकिसकेँ पिठो पिसाएर पनि ल्याएँ अनि ढेँडो खाने प्लान छ आज फेरि होइन अनि यहाँनिर चाहिँ मम्मीले अचार नै बनाइसक्नु भएछ होइन यहाँनिर चाहिँ के को बनाएको छ तिल अनि त्यस पछाडि नुन खोर्सानी टमाटर धनियाँ कागती के थियोहरू यति हो अनि यतिकै अचार बनाएको अनि मैले आधी केजी मासु पनि ल्याएको थिएँ अनि यहाँनिर पानी उम्लिँदैछ ढेँडो पकाउनको लागि हाम्रो मम्मी यतै व्यस्त हुनुहुन्छ कति बेला पकाउने त लु नि त लु भोक लागिसक्यो यहाँ
होइन सो गाइज अनि आजको भ्लग कस्तो लाग्यो अनि म्युजिक भिडियोलाई धेरै सपोर्ट गरिदिनु होला धेरै हजुरहरूको माया हौसला मिल्यो भनेदेखि हौसला त सबैजनाले दिइराख्नु भएको छ अब अलिकति माया भयो भनेदेखि होइन त्यसमा अर्को म्युजिक भिडियो पार्ट टू हामीले घोषित गरिसकेका छौँ हिजोकै भ्लगमा होइन चाँडै नै पार्ट टू पनि त्यसको लिएर आउँछौँ यो पार्ट वान मन पऱ्यो भने त पार्ट टू ल्याउने हो होइन सिक्वेन्स बनाउने भनेकै पहिला त मिल्नु पऱ्यो अनि सेकेन्ड आउने हो क्या हुन्छ नि फर्स्ट भयो होइन फर्स्ट राम्रो भयो भने अनि सेकेन्ड पनि लिएर आउन सकिन्छ सो तपाईँहरूले फर्स्ट भिडियोलाई माया गरिदिनु भने हामी त्यसको पार्ट टू लिएर आउँछौँ होइन भनेदेखि हामी फेरि त्यो पार्ट टूको लागि हामीले हुन्छ नि तपाईँहरको माया नभइकन बनाउन सक्दैनौँ क्या सो भन्दै म्युजिक भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा छोडिदिएको छु गएर भिजिट गर्नु होला थ्याङ्क्स फर वाचिङ गुड नाइट